नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनु भएको छ। कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्था, परीक्षणको प्रभावकारिता, खास गरी कोभिड-19लाई नियन्त्रण रोकथाम गर्ने सरकारी प्रयासको प्रभावकारिताका विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं सूक्ष्म जीव विज्ञ डाक्टर प्रकाश घिमिरे। उहाँ विश्व स्वास्थ्य संगठन WHO ले गठन गरेको कोभिड-19 को विज्ञ समूहमा बसेर पनि काम गरिरहनु भएको छ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905, टेलिफोन नम्बर पुनः एकपटक 55 41 905 मा राख्न सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोर्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नराख्नुहोला। मुलुकमा कोरोना संक्रमण भित्रिएको करिब 2 महिना हुन लागेको छ। सरकारले लकडाउन अर्थात् बन्दाबन्दी आह्वान गरेको पनि 1.5 महिनाभन्दा बढी भइसकेको छ। मुलुकमा अहिलेसम्ममा 102 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। परीक्षण पर्याप्त मात्रामा हुन नसक्दा जोखिम थप बढेको छ। अहिलेसम्म सरकारले 15,000 को हाराहारीमा PCR परीक्षण गरेको छ भने 54,000 सर्वसाधारणमा RDT गरेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण जोखिम तथा नियन्त्रणका लागि सरकारी तवरबाट भइरहेको प्रयास कतिको प्रभावकारी छ? बन्दाबन्दीले मात्रै यो जोखिम नियन्त्रण गर्न सकिन्छ अथवा के हो अन्य विकल्प? RDT र PCR परीक्षण भनेको के हो? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं सूक्ष्म जीव विज्ञ डाक्टर प्रकाश घिमिरे अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर घिमिरे नमस्कार। अनिलजी नमस्कार, आराम हुनुहुन्छ? हजुर, स्वागत छ तपाईँलाई कार्यक्रममा। तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूलाई पनि मेरो नमस्कार। यो कोरोना भाइरसको एक्जिस्टेन्सीबाटै कुराकानी गरौँ। यसको आयु, यो फैलावट, यो कस्तो प्रकारको भाइरस हो जसले विश्वलाई आक्रान्त बनाइरहेछ? यो भाइरसहरूमा हामी धेरै पहिला हामीलाई थाहा भए अनुसार यो प्लान्ट भाइरस, एनिमल भाइरस र ह्युमन भाइरस भनिन्थ्यो। जबदेखि आनुवंशिक तत्त्वको अन्वेषण हुन थाल्यो त्यसपछि अब हामी भाइरसलाई DNA भाइरस र RNA भाइरस भनेर चिन्छौँ। यो RNA प्रकारको भाइरस हो। यो पोजिटिभ सेन्स सिंगल स्ट्रान्डेड RNA भाइरस भनिन्छ। यो कोरोना भाइरसका विभिन्न प्रकार छन्। त्यसमा अल्फा, बीटा, गामा, डेल्टा 4 प्रकारका कोरोना भाइरस हामीलाई अहिलेसम्म थाहा छ। त्यसमध्ये यो बीटा कोरोना भाइरस परिवारको सदस्य हो। यसमा पनि विश्वमा सर्कुलेसनमा, ह्युमन सर्कुलेसनमा, मानवीय उसमा सर्कुलेसनमा 7 किसिमका मध्ये यो 7औं हो। अरू 4 किसिमका कोरोना भाइरस पहिला पनि हाम्रो देशमा पनि सर्कुलेसनमा भइसकेको र यी भाइरसहरूले साधारण यो ज्वरो आउने हुने भएर मान्छेलाई ठिक हुने केही बच्चाहरूमा 2011 देखि 14 सम्म नेपालको सर्लाही जिल्लामा भएको अन्वेषणमा पनि विभिन्न 4 किसिमका कोरोना भाइरसहरू पहिला पनि पाइसकिएको छ। तर यो कोरोना भाइरस चाहिँ अरू कोरोना भाइरस भन्दा फरक। 2003 मा देखा परेको सार्स कोरोना भाइरसको 80% मिल्दोजुल्दो र 2011 देखि 14 भित्र पत्ता लागेको मर्स कोरोना भाइरसको 50% मिल्दोजुल्दो र तर यो चाहिँ अलिक फरक। यसको चाहिँ के हुन्छ भने आनुवंशिक तत्त्वमा हामी फरक पत्ता लगाउँछौँ। त्यो फरक चाहिँ अलिक फरक देखिएको छ। जस्तो यसको पनि विभिन्न परिवार, अब फ्यामिली ग्रुप भने जस्तो विभिन्न प्रकृतिका रहेछन्। अहिले चाहिँ मानवलाई अलिकति विनाशै गर्ने खालको, अलि मानव जीवनमा असर गर्ने खालको अलि कडै खालको भाइरस हो यो, ती मध्येका भनेर बुझौँ? हजुर हजुर हजुर। यो कहिलेसम्म रहन्छ? यसको फैलावट, यस्तो पूर्वानुमान के लगाउन सकिन्छ? यसको यस्तो छ, यी सबै भाइरसहरू हरेक 20-30 वर्षमा ह्युमन एनिमल ब्यारियर क्रस गरेर आउँछन्। यो भने चाहिँ मान्छेलाई खानेकुराको आवश्यकता हुन्छ, प्रोटिनको आवश्यकता हुँदा हामी जन्तु जनावरको मासु खानमा लाग्छौँ। अनि यो जन्तु जनावरमा भएका भाइरसहरू साधारणतया जन्तु जनावरमै उसको लाइफ साइकल पुरा हुन्छ। यो मान्छेमा आएर मान्छेमा इस्टाब्लिस गरिसकेपछि 20-30 वर्षमा तपाईँ नयाँ नयाँ किसिमका भाइरसहरू, पहिला सुरुमा ब्याक्टेरिया आउँथे, अहिले भाइरसहरूको बारेमा हामीलाई थाहा भएको छ। र 1918 देखिको पेन्डेमिक हेर्नुभयो भने इन्फ्लुएन्जा हेर्नुहोस्, तपाईँको प्लेग हेर्नुहोस्, यो सबै चाहिँ
एनिमल ओरिजिनबाट मान्छेमा आएर इस्टाब्लिस गरे र त्यसले गर्दाखेरि यो हेभोक क्रिएट गरेको छ। तर यो भाइरसमा तपाईँको प्रश्नमा ठ्याक्क आउँदाखेरि यो कहिलेसम्म बस्छ, कहिले जान्छ, कहिले ऊ हुन्छ भन्दा भाइरस एकचोटि एउटा ह्याबिटबाट अर्को ह्याबिटमा गइसकेपछि त्यो ह्याबिटमा एडप्टेसन नहुन्जेल यो चाहिँ हेभोक हुन्छ, पेन्डेमिक हुन्छ। र अब यो भाइरस जान्छ होइन, यो भाइरसमा हामीले जिउन सिक्नुपर्छ, यो भाइरसमा एडप्ट गर्नुपर्छ। मान्छेमा रोग लाग्नलाई 3 किसिमको कुरो चाहियो। कुनै पनि जीवाणु विषाणु जसको भाइरुलेन्स एट्याक गर्न सक्ने शक्ति, त्यसपछि त्यसको होस्ट भने हामी मान्छे, त्यसपछि यो दुईटा होस्ट र जीवाणु विषाणु बीचमा मिलाइदिने वातावरण। कुनै जीवाणु विषाणुलाई मच्छरले ल्याइदिन्छ, कुनैलाई पानीले ल्याइदिन्छ, कुनैलाई चाहिँ अब यो डाइरेक्ट कन्ट्याक्टमा यो स्पिटिङ, ह्यान्ड वासिङ यो उसबाट चाहिँ आउन सक्ने हो। हजुर हजुर हो। यो त अब हाम्रो शरीरमा मतलब मानव शरीरमा पसिनै सक्यो भने यो जस्तो यो भाइरस कसरी उत्पादन भएर मानव जीवन खास गरी यो सजीव हो कि निर्जीव हो भन्ने हिसाबले पनि बहस भइरहेछ। यसको यो के हो, यो भाइरस आफैमा चाहिँ कस्तो प्रकृतिको, यो कसरी उत्पादन भयो अहिले? होइन, भाइरस चाहिँ सजीव र निर्जीव भन्ने भन्दा पनि भाइरस पार्टिकल हो। हजुर, यो सजीव नै हो, तर यसको रिप्रोडक्सन हुन कुनै सेलभित्र बस्नुपर्छ। बाहिर भाइरस त्यसै बसेर यो डेभलप हुँदैन, सेलभित्र गइसकेपछि मात्र डेभलप हुने हुनाले यो साइन्टिफिक ल्याङ्ग्वेजमा यसलाई पार्टिकल भनिन्छ। त्यो भनेको चाहिँ अहिले अब हामीले जहाँ छोयो जे अब त्यो कहीँ छ भने हामीले छुने बित्तिकै हाम्रो सेलमा आएपछि मात्रै त्यसले पुनर्जीवन प्राप्त गर्यो भनेर बुझ्ने हो? एकदम सही कुरा हो। हजुर, त्यसैको प्रभाव हो अहिले होइन? भनेको के छोयो भने अथवा सबै चिजमा हुन्छ त्यो? के छोयो र कसरी छोयो, कसरी सर्यो भन्ने भन्दा पनि यो भाइरस भएका मान्छेले हाछ्यौँ गर्दा, खोक्दा अथवा दिशा पिसाब गर्दा उसले लगाएका कपडाहरू मार्फत त्यो ठाउँमा बसेको छ भने त्यो ठाउँ छुँदाखेरि सर्ने हो। हजुर हजुर। नत्र सबै ठाउँमा छुँदाखेरि कहीँ छुँदा नि सर्ने भयो भने त यो सबै ठाउँमा हुने, त्यस्तो छैन। संक्रमितले जहाँ छोयो त्यहाँबाट चाहिँ सर्छ हो। त्यो भनेको जे पनि हुन सक्छ। संक्रमितको डाइरेक्ट कन्ट्याक्ट भने चाहिँ उसले लगाएका कपडा, उसले प्रयोग गरेका बाथरुम, त्यसमा चाहिँ सेनिटेसन भएन, ह्यान्ड हाइजिन र रेस्पिरेटरी हाइजिन भन्छन् यसको बच्नलाई। उसले खोक्दा, उसले हाछ्यौँ गर्दा, उसको प्रयोग गरेको रुमाल यस्तोबाट सर्ने हो। डाक्टर घिमिरे, तपाईँ त अब WHO को विश्व स्वास्थ्य सङ्गठनको विज्ञ टिममा बसेर पनि अहिले काम गरिरहनु भएको छ। खास गरी यो विरुद्धको भ्याक्सिन पत्ता लगाउन अथवा त्यो रोग प्रतिरोधात्मक क्षमता चाहिँ पैदा बनाउने औषधिहरू बनाउने क्रममा चाहिँ भइरहेको प्रगति चाहिँ के छ अहिलेसम्ममा? यो विरुद्धको भ्याक्सिनमा धेरै काम भइराखेको छ। भ्याक्सिन भन्नुभन्दा पनि पहिला औषधि, 4 किसिमका औषधिमा एउटा सोलिडारिटी ट्रायल भनेर ट्रायल हुँदैछ। त्यो ट्रायल भने कस्तो हो भने कुनै पनि औषधि पत्ता लागिसकेपछि त्यसले समुदायमा खराब असर गर्दैन, राम्रो असर गर्छ, रोग ठिक गर्छ भन्ने प्रमाणित गर्न रेगुलेटरी अथोरिटीहरू, हाम्रो औषधि व्यवस्था विभाग जस्तो अमेरिकाको FDA, युरोपको EMA, अस्ट्रेलियाको TGA, यो संस्थाहरूले औषधि, भ्याक्सिन र औषधिजन्य पदार्थ बजारमा आउनुभन्दा पहिला उनीहरूलाई एप्रुभ गर्नुपर्छ भने प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणित गर्ने सन्दर्भमा विगतमा केही वर्ष केही अरू रोग, इबोला लगायत रोगमा प्रयोग भएका औषधि, HIV लगायत अरू रोगमा प्रयोग भएका औषधि, यसमा यो त्यस्तै किसिमको भाइरस हो, RNA भाइरस हो, यसमा काम गर्छ कि भनेर हेर्दाखेरि अहिले US FDA ले इमर्जेन्सी एप्रुभल दिएको छ एउटा औषधिलाई। त्यही औषधिलाई WHO ले विभिन्न देशमा यसको सुरक्षित औषधि आउनुभन्दा पहिला सेफ्टी, इफिकेसी र इम्युनोजेनिसिटी, भ्याक्सिनमा इम्युनोजेनिसिटी चाहियो, औषधिमा सेफ्टी र इफिकेसी चाहियो हो। यो बारेमा जानकारीको लागि अनुसन्धान भइराखेको छ, विभिन्न देशमा यो प्रयोग भइराखेको छ। भ्याक्सिनको सन्दर्भमा करिब 40वटा टार्गेटमा काम भएर 8वटा टार्गेटको चाहिँ भ्याक्सिन डेभलपमेन्टमा काम भइराखेको छ। भ्याक्सिन डेभलपमेन्ट भइसकेपछि पनि फेज 1 देखि फेज 3 क्लिनिकल ट्रायल, यो चाहिँ लेबोरेटरी एनिमल भन्दा बाहेक क्लिनिकल ट्रायलमा चाहिँ फर्स्ट फेज भने सेफ्टी, सेकेन्ड फेज भने इम्युनोजेनिसिटी, थर्ड फेज भने चाहिँ इफिकेसी। यो सुरक्षित भ्याक्सिन र यसले काम गर्ने प्रभावकारी भ्याक्सिन नभइकन बजारमा आउँदैन। तर यसमा धेरै काम अगाडि बढेको छ।
आगामी 6 महिनादेखि 1.5 वर्षभित्र यो भ्याक्सिनले रेगुलेटरी अप्रुभल पाउने आशाका साथ काम अगाडि बढिरहेको लाग्छ है अझै 1.5 वर्ष जति यो भ्याक्सिन अथवा औषधि पत्ता लगाउनलाई चाँडै होइन पत्ता छिटो लगाउन भन्दा पनि त्यसको एजेन्ट पत्ता लागिसकेको छ तर त्यसले चाहिँ सुरक्षित मान्छेलाई कति सुरक्षित राख्छ त्यसले काम गर्छ कि गर्दैन त्यसले अन्य असरहरू गर्छ कि गर्दैन भन्ने अध्ययन भइरहेको छ यो साँच्चै एकदम जटिल प्रकृतिको कोरोना भाइरस आयो अहिले भनेर बुझ्दाखेरि चाहिँ ठिकै हुन्छ होला होइन किनभने तपाईँलाई यो भ्याक्सिन औषधिहरू पत्ता लगाउन पनि यति गाह्रो भइरहेछ विश्वमा विकासको चरम नमुना प्रस्तुत गरिसकेका देशलाई पनि यति गाह्रो हुनु भने त यो के हो मानवीय जीवनलाई नै ठुलो सङ्कटमा पार्दैछ होइन यसले यो एक किसिमको सङ्कट हो यसलाई हामी नकार्न सक्दैनौँ तर भाइरसहरू सबै नै जटिल नै हुन्छन् सानो पार्टिकल भए पनि यो सबै भाइरसको मात्र होइन ब्याक्टेरियाको पनि ट्रिटमेन्टको लागि यो सबै रुट पार गरेर मात्रै सुरक्षित नभइकन यो भ्याक्सिन होस् औषधि यो बजारमा आउन सक्दैन जस्तो अब अलिकति नेपालतर्फ कुराकानी गरौँ जस्तो अब नेपालमा अहिलेसम्ममा 102 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ बन्दाबन्दी जारी नै छ 1.5 महिनाभन्दा बढी हुन लागिसकेको छ नेपालमा भइरहेको यो कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारी तौरबाट भइरहेको प्रयासलाई चाहिँ यहाँले कसरी लिनु भएको छ धन्यवाद अनिलजी यो पहिलो स्टेप लकडाउन चाहिँ पब्लिक हेल्थको पहिलो इन्टरभेन्सन यो एकदमै राम्रो कुरा हो तर त्यस पछाडि गर्नुपर्ने खोज पडताल निगरानी भने घर घरमा गाउँ गाउँमा टोल टोलमा पालिका पालिकामा कहाँबाट आएका मान्छे छन् त्यो उनीहरूको नजिकमा जोडिएर आएका मान्छे छन् कि छैनन् कहाँ इन्फेक्सन थियो तिनीहरूसँग एपिडेमियोलोजिकल लिङ्क छ कि छैन ती मान्छेहरूको खोज पडताल अलिकति फितलो हो कि भन्ने छ त्यसपछि ती खोज पडताल गरिसकेपछि ज्वरो आएका सिम्टम देखिएका मान्छेहरूमा निदान हुनु पर्यो भने रोगको डायग्नोसिस हुनु पर्यो त्यो डायग्नोसिसमा पनि अहिले 8 अप्रिलमा WHO ले स्पष्ट साइन्टिफिक ब्रिफ एडभाइजरी के प्रस्तुत गरेको छ भने अहिलेसम्म उपलब्ध साइन्टिफिक इभिडेन्स अनुसार PCR मात्रै डायग्नोस्टिक टेस्ट हो अरू टेस्टहरूलाई चाहिँ रिसर्च स्केलमा मात्रै युज गर्न मिल्छ डायग्नोसिसमा युज गर्न मिल्दैन भनेको छ अब हामी कहाँ PCR हाम्रोमा त अहिले PCR भन्दा पनि RDT नै बढी भइरहेछ यो RDT को विश्वसनीयता चाहिँ के हो खास RDT यस्तो छ RDT डायग्नोसिसको सन्दर्भमा जाँदाखेरि भाइरसलाई कल्चर गर्नु र भाइरसै देख्नु गोल्ड स्ट्यान्डर्ड हो त्यसलाई PRNT भनिन्छ तर यो रुटिन डायग्नोसिसमा आउँदैन त्यस पछाडिको प्रविधि भनेको न्युक्लिक एसिड डिटेक्सन हो त्यसमा हामी यो रियल टाइम PCR जुन युज गर्छौँ त्यसमा कति भाइरस भयो भनेपछि 10 वटा भन्दा बढी भाइरस भयो भने यो प्रविधिले डिटेक्सन गर्न सक्छ त्यसको पनि सेन्सिटिभिटी हेर्ने हो भने 57 देखि 97% सम्म छ अब कसरी हामी काम गर्छौँ कसरी स्याम्पल कलेक्सन गर्छौँ सेलेक्सन गर्छौँ ट्रान्सपोर्टेसन गर्छौँ एक्सट्र्याक्सन गर्छौँ त्यसपछि एनालाइसिस गर्छौँ यसमा WHO ले पनि RDT प्रयोग गर्न त प्रतिबन्ध लगाइसकेको छ हैन के हो यसलाई प्रतिबन्ध भनिदैन यसको प्रयोगको साइन्टिफिक एडभाइजरी हो त्यो एडभाइजरीमा देशहरूले त्यो एडभाइजरी हेरेर आफूले निर्णय गर्ने हो त्यसमा RDT चाहिँ डायग्नोसिसको लागि होइन यो चाहिँ एपिडेमियोलोजिकल सर्भिलान्स हाम्रो जनतामा कहिले कुनै बेला यो ट्रान्समिसन थियो थिएन हामी कहाँ यो भाइरस सर्कुलेसनमा छ छैन भनेर हेर्नलाई मात्र प्रयोग गर्न सकिन्छ भन्ने हो जस्तो अब अलिकति यो बीचमा अब सरकारले केही समय अगाडि सरकारी संयन्त्रले कसरी काम गरिरहेका छन् भन्ने विषयमा पनि हामी कुराकानी गरौँला जनतालाई चाहिँ RDT बाट परीक्षण गरेर अब यसको विश्वसनीयतामाथि नै प्रश्न उठिरहेको बेला RDT परीक्षण भइरहेछ जनतामा केही दिन अगाडि सरकारले चाहिँ सांसद नेताहरूलाई चाहिँ PCR चाहिँ परीक्षण गर्यो अलिकति अन्याय भएन यसले के कुरा प्रश्न हुन्छ राजनीतिक जस्तो पनि देखिन त तर पनि हजुर अनिलजी म आफ्नो सब्जेक्टमा रहिराख्दा यसले के प्रश्न देखिन्छ भन्दा डायग्नोसिसको लागि PCR हो सर्भिलान्स र एपिडेमियोलोजिकल स्टडिजको लागि मात्रै एन्टिबडी र एन्टिजेन बेस्ड टेस्टहरू युज गर्न सकिन्छ भन्ने WHO को एडभाइजरीको सरकारले ढिलै भए पनि उपयोग गरेको देखिन्छ हजुर देखिएन भन्नुभयो ढिलै भए पनि संसदहरूलाई जुन PCR गरियो ढिलै भए पनि यो उपयोग गरेको देखिन्छ हजुर हजुर तर अब WHO को एडभाइजरीमा चाहिँ डायग्नोसिसको लागि भने सांसदहरूलाई कुनै पनि साइन एन्ड सिम्टम्स थिएन होला मलाई त्यो आशा राख्दिनँ म
अब उहाँहरूलाई सुरक्षित राख्न, देशको यत्रो विधायकहरूले देशको नीति नियम बनाउनेहरूलाई सुरक्षित राख्नु राम्रो कुरा हो, तर जनतालाई पनि त प्रविधि जनतालाई पनि हरेक ठाउँमा पुर्याउनु पर्यो। हजुर हजुर, यो अब जस्तो पिसिआर आरडिटी यो दुईटै अब अहिले चाहिँ कोरोनाको एकचोटि संक्रमण देखिसकेका व्यक्तिमा समेत अब पिसिआरको दोस्रो चाहिँ परीक्षण हुन सकिरहेको छैन। यसलाई यो कतिको चुनौती बढ्दैछ, यसले यो पिसिआर आरडिटी हुन नसक्दाखेरि चाहिँ थप जोखिम बढाछ यसले? अब यस्तो छ, अब समुदायमा केही समुदायमा सर्कुलेसन देखिएको हुनाले यो पिसिआर टेस्ट गरेर जसको पोजिटिभ देखिन्छ उसलाई अलग अस्पतालमा आइसोलेसनमा उसको ट्रिटमेन्टमा म्यानेजमेन्टमा राख्नु पर्यो, जसको देखिँदैन त्यसलाई चाहिँ अर्को क्वारेन्टाइनमा राख्नु पर्यो, किनभने उसको एपिडेमियोलोजिकल लिङ्क छ भने। अब यो नगरेसम्म समुदायमा हामीसँग कति छ, हामी यो 102 हामी यतिमै छौँ भनेर हामी खुसी हुने अवस्था छैन। तर त्यो भन्दैमा यो भाइरसले एट्याक भएको 100% मान्छेलाई यो इन्फेक्सन देखिने होइन, 80%लाई केही पनि नभई साधारण जिउ दुखेर ज्वरो आएर जान्छ। अनि 20%लाई स्वास्थ्य संस्थाको सहयोग चाहिन्छ, त्यसमा 5%लाई रेस्पिरेटरी सपोर्ट चाहिन्छ। भनेपछि यो सबैलाई गर्नुपर्ने होइन, यो समयमा निदान गर्न सकियो भने सरकारी संयन्त्र, प्राइभेट हस्पिटल सबैको जुन क्यापासिटी छ हेल्थ केयरको लागि त्यसलाई चाहिँ हामी राम्ररी उपयोग गरेर मान्छेलाई उपचार गर्न सक्छौँ। त्यसकारण निदानमा अगाडि, खोज पडताल र निदानमा अगाडि जानुपर्छ। जस्तो सरकारी संरचनाले यो बेलामा बसेर काम गरिरहेको जस्तो चिकित्सकहरू, स्वास्थ्यकर्मी फ्रन्टलाइनमा बसेर काम गरिरहनु भएको छ, उहाँहरूको भूमिका खास गरी अब अलिकति सरकारकै संयन्त्रहरूको कुरा गरौँ, यो संयन्त्रहरूको काम कतिको प्रभावकारी छ अहिले? धेरै पहिलादेखि यो एउटा कुरा के चलिरहेछ भने अनिलजी, नेपालमा इन्टिग्रेटेड डिजिज सर्भिलेन्सको लागि सिडिसी यो कम्युनिकेबल डिजिज सेन्टर फर डिजिज कन्ट्रोल हुनुपर्छ, जसले चाहिँ हरेक जिल्लामा सर्भिलेन्स गर्नुपर्छ। सर्भिलेन्स भने चाहिँ खालि सिन्ड्रोमिक होइन, लेबोरेटरी बेस्ड हुनुपर्छ भन्ने कुरा उठिराखेको छ। विगतको वर्षमा यो समायोजनले गर्दाखेरि म के देख्दैछु भने केन्द्रीय स्तरको यो पेरिफेरल स्थानीय स्तरसम्म कन्ट्रोल छैन, स्थानीय स्तरको केन्द्रीय स्तरसम्म पहुँच छैन। यो स्वास्थ्यमा चाहिँ माथिदेखि तलसम्म जसरी सुरक्षा निकायको जस्तै 21st सेन्चुरी भने हेल्थ सेक्युरिटीको कन्सर्न हो, त्यसकारण माथिदेखि तलसम्म एउटै संयन्त्र हुनुपर्छ, एउटै संयन्त्रको कोअर्डिनेसनमा जानुपर्छ। यो कम्युनिकेबल डिजिज कन्ट्रोलको छुट्टै मेकानिजम हुनुपर्छ। हामी कहाँ जसरी प्रहरी, सेना यस्तोमा सर्भिलेन्सको कहाँ को मान्छे गइरहेछ, कसरी आइरहेछ, के ल्याइरहेछ भने जस्तै यसमा रोगको सन्दर्भमा सर्भिलेन्स। हजुर डाक्टर घिमिरे, जस्तो यो बिचमा नि जस्तो अब यो भनेको न सरकारको विषय भयो न प्रतिपक्षीको विषय भयो, यो त राष्ट्रिय आफतको बेलामा सरकारले जसरी विज्ञहरू जसरी निर्णयहरू गरिरहेको छ, यी निर्णयहरू प्रत्येक सेकेन्डका प्रत्येक मिनटका निर्णयहरू सरकार निर्णयहरू महत्त्वपूर्ण पनि छन्। अलिकति विज्ञहरू, वास्तविक विज्ञहरू, अब विज्ञहरूको कुरा सुन्ने क्रममा पनि दलगत विशेष, दलगतबाट पनि गुटगत विशेषमा विज्ञहरूको कुरा सुन्ने प्रचलन छ हाम्रोमा। जसरी विज्ञले दिएको रायहरूलाई सरकारले कसरी लिएको जस्तो लाग्छ तपाईँलाई? यसमा हुनुपर्ने अनिलजी, यसमा तपाईँले केही कुरा सत्यता लिएर आउनुभयो, केही कुरा ऊ होला, कमी कमजोरी होला, तर त्यसका बावजुद पनि राम्रो काम गरिराखेको घिमिरे सर, तपाईँलाई अझ सजिलो होला, यस्तो बेलामा सबै विज्ञलाई एकै ठाउँमा राखेर कसरी निकास दिन सकिन्छ भनेर एउटा राष्ट्रिय धारणा तय गर्नुपर्ने थियो कि भन्ने मात्रै मेरो आशा। एकदमै सही कुरा। विज्ञलाई निर्णय गर्नुभन्दा पहिला इभिडेन्स लिएर आउनुहोस्, यो इभिडेन्सको बेसमा डिस्कसन गरौँ र हामी यो कस्तो भने इभल्भिङ सिनारियोको उसमा रिस्क र बेनिफिट वे गर्नुपर्छ। त्यसले कति फाइदा हुन्छ, किनभने सिनारियो इभल्भिङ छ, यो कसरी आउँछ, कहाँ जान्छ हेर्न बाँकी नै छ। यसमा चाहिँ विज्ञहरूसँग सल्लाह लिएर त्यो इभिडेन्स बेस्ड डिसिजन हुनुपर्ने। कतिपय अवस्थामा सेन्टिमेन्ट बेस्ड डिसिजन भयो कि भन्ने मान्छेहरूको धारणा छ। हजुर हजुर हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा बसिदिनु हुन। छोटो समयका लागि म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्था, खास गरी यसको परीक्षण, आरडिटी र पिसिआर परीक्षणको प्रभावकारिता, कोभिड-19लाई नियन्त्रण रोकथाम गर्ने सरकारी प्रयास लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं सूक्ष्म जीव विज्ञ डाक्टर प्रकाश घिमिरे। घिमिरेजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद अनिलजी। धेरै श्रोताले प्रश्न टिप्नु भएको छ। अब म तपाईँलाई श्रोताकै प्रश्नतर्फ लिएर जान चाहन्छु। मेरो पनि केही बाँकी नै छन्। डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, क्वारेन्टाइन र आइसोलेसनको अनुशासन भने चाहिँ के हो? यस्तो अवस्थामा अलिकति प्रभाव सङ्क्रमित पनि प्रभाव चाहिँ सतर्क हुने हो भने चाहिँ बचाउन सकिन्छ, अथवा जनताको भूमिका चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ उहाँले। ओके, क्वारेन्टाइन भने चाहिँ कुनै एपिडेमियोलोजिकल लिङ्क भएको मान्छेलाई राख्ने ठाउँ हो। क्वारेन्टाइनमा बसेका सबै मान्छेलाई इन्फेक्सन नहुन सक्छ। हजुर हजुर। त्यसकारण एक आपसमा दूरी कायम गरेर रेस्पिरेटरी हाइजिन र ह्यान्ड हाइजिन मेन्टेन गरेर बस्नुपर्ने। आइसोलेसन भने चाहिँ कन्फर्म केसलाई अस्पतालमा अन्य कुनै अवस्था उसलाई चाहिँ हेल्थ केयरको सपोर्ट, रेस्पिरेटरी सपोर्ट लिनु पनि पर्न सक्छ, नलिनु पनि पर्न सक्छ। त्यो अवस्थाको कन्फर्म केस हो, त्यो चाहिँ अस्पतालमा बस्नुपर्ने हो। हजुर। पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ चापागाउँबाट, कोरोना र डेङ्गुमा के फरक छ? नेपालमा कोरोनातिर सबैको ध्यान केन्द्रित भइरहेछ, डेङ्गुको त्रास पनि उत्तिकै छ भनेर सोध्नु भएको छ उहाँले। यो दुइटै भाइरसले हुने रोग हुन्, तर दुइटैको सर्ने मेकानिजम फरक छ। डेङ्गी भाइरस चाहिँ मच्छरले सार्छ। यो सफा पानीमा हुने मच्छर एडिस एजेप्टी जातको मच्छरले सार्छ। अब यो पनि हेमोरेजिक फिभर हो। कोरोना चाहिँ हेमोरेजिक फिभर होइन, यसले चाहिँ रेस्पिरेटरी इन्फेक्सन गर्छ, उसले चाहिँ प्लेटलेट कम गराइदिन्छ। त्यसकारण डेङ्गीसँग बच्नलाई मच्छरबाट टाढा बस्नु पर्यो भने पुरा लुगा लगाउनु पर्यो। बिहान बेलुका अँध्यारो हुने बेलामा मच्छरको नजिक आउनु भएन। यदि ज्वरो आइहाल्यो, धेरै टाउको दुख्यो भने अनि स्वास्थ्य संस्थामा जचाउन जानु पर्यो। हजुर। वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट, नेपालमा कोभिड-19 पोजिटिभ देखिएका कतिपय बिरामीमा कुनै लक्षण देखिएको छैन, अन्य देशका बिरामीमा पनि यस्तै हो कि के छ? खास गरी बोधप्रसाद पराजुलीले विराटनगर पनि यही आशयको प्रश्न गर्नु भएको छ। कोभिड-19 भाइरसको चरित्र परिवर्तन खालको फ्याक्टरहरू पनि देखिएको छ, खास के हो भनेर सोध्नु भएको छ उहाँले। खास यो लक्षणै नदेखिएको भने त लामो समयदेखि यो विषय पनि उठिरहेछ। अनिलजी धन्यवाद। यसमा म फेरि पनि के क्ल्यारिफाई गरौँ भने कोभिड लागेका 80% मान्छेमा कुनै किसिमको लक्षण नदेखिन सक्छ। यो संसारभरिको अहिलेसम्मको तथ्य। त्यसपछि साधारण लक्षण देखिएर रेस्पिरेटरी सपोर्ट नचाहिनेसम्म पनि हुन सक्छ। यो व्यक्तिको इम्युन सिस्टममा भर पर्ने कुरा हो। त्यो 15% मान्छेमा हुन सक्छ। त्यो मध्येका 5% मान्छेमा मात्र रेस्पिरेटरी सपोर्टसम्म जानु पर्न सक्छ। अब हरेक व्यक्तिका कति लक्षण देखिए, ट्रिटमेन्ट गरियो, यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, गोपनीयताको कुरा हो। त्यसकारण यो सबै कुरा हाम्रो बारेमा बाहिर आउनु जरुरी पनि छैन र आएको पनि छैन र छैन भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, किनभने 5%मा यो हुन्छ। हामीसँग जुन नम्बरमा अहिलेसम्म केसहरू देखिया छन् यो चाहिँ धेरै सानो नम्बरमा हो। यसलाई अहिले इन्टरप्रिटेसन गर्न सक्ने अवस्थामा होइन। चोडामुर भट्टराईले सोध्नु भएको छ रतुवामाई मोरङबाट, मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। आयुर्वेदिक र अनुसन्धानदाताले हामीले आविष्कार गरेका औषधि परीक्षण गर्नु पर्यो भनिरहेका छन्, यसलाई मान्यता दिनुपर्छ कि पर्दैन? भाइरस विरुद्धको खोप चाहिँ नेपालमै बनाउन सम्भव छ कि छैन भनेर सोध्नु भएको छ उहाँहरूले। यसको उपचारको लागि एलोप्याथिक आयुर्वेदिक सबै ले गर्न पाउनुपर्छ। यसमा यसले पाउनुपर्छ, यसले पाउनु पर्दैन भन्ने होइन। क्लिनिकल ट्रायलको आफ्नो क्राइटेरिया छ। त्यो क्राइटेरिया फुलफिल गरेर आयुर्वेदिक अथवा अन्य औषधि अथवा अन्य मेडिसिनको उसमा पनि आउन सकिन्छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको आफ्नो प्रोटोकल पुरा गरेर आउनुभयो भने तपाईँलाई त्यसमा हामी फेसिलिटेट गर्न सक्छौँ। अर्को के थियो यसको सेकेन्ड? उहाँले सोध्नु भएको छ नेपालमा चाहिँ यसको सम्भावना छ कि छैन यो चाहिँ औषधि उत्पादन गर्न भनेर सोध्नु भएको छ उहाँले। यो औषधि उत्पादन, भ्याक्सिन उत्पादनमा प्रिन्सिपल्ली पोसिबल छ, तर प्र्याक्टिकल्ली यो सबैलाई गर्नलाई यो क्याटेगोरी 3 रिस्क क्याटेगोरी 3 को अर्गानिजम हो। त्यो अवस्थाको लेबोरेटरी, त्यो अवस्थाको म्यानुफ्याक्चरिङ सिस्टम चाहिन्छ। त्यस पछाडि हाम्रो देशमा मात्र भ्याक्सिन डिस्ट्रिब्युसन गरेर इकोनोमिकली भाइबल हुँदैन। संसारभरि जान GMP सर्टिफाइड हुनुपर्छ। त्यसको व्यवस्था
बिजनेस प्लान बनाएर गर्नुपर्छ। सनोज शाहले सोध्नु भएको छ मोरङ सुनवर्तीबाट भन्नुभएको छ, खेमचन्द्र ओस्तीले धनकुटाबाट सोध्नु भएको छ, उहाँहरूले पिसिआर आरडिटी परीक्षणको नतिजा मानियो भने पनि यसको फैलावट कहिलेसम्म रहन सक्छ कि भन्न सकिने अवस्था छ? परीक्षण कम भएर पनि संक्रमण दर अझै बढ्न सक्ने देखिन्छ, चुनौती के छ अहिले मुलुकमा भनेर सोध्नु भएको छ उहाँहरूले। अहिलेसम्मको विश्वमा देखिएको हिसाबले र म्याथमेटिकल मोडलिङको हिसाबले हाम्रो छिमेकी भारतमा पनि पिक चाहिँ यो यसको एपिडेमियोलोजिकल पिक चाहिँ जुन जुलाईमा हुने भन्ने देखिएको छ म्याथमेटिकल मोडलिङ। तर यो इन्टरभेन्सनले हिजो मात्र पनि म हेर्दै थिएँ, यो इन्टरभेन्सनले 25 लाख हुने कुरालाई 50,000मा अड्काएको छ भारतमा भने हामी कहाँ पनि यो इन्टरभेन्सन यो लकडाउन एकदमै इफेक्टिभ गर्नुपर्छ, हामीले सोसियल डिस्टेन्सिङ गर्नुपर्छ। भाइरस त हामी कहाँ एकचोटि आइसक्यो भनेपछि हामीलाई केही नगर्ने अवस्थामा नभएसम्म हामीले यो समाच्नुपर्छ। यो विरुद्धको औषधि पत्ता लागेको छैन, भ्याक्सिन पत्ता लागेको छैन, अहिले लकडाउन मात्रै एउटै विकल्प हो, निर्विकल्प हो यो? होइन, लकडाउन पछि खोज पडताल गर्नु पर्यो, यसको निदान गर्नु पर्यो। निदान गर्दाखेरि जसलाई रोग लागेको छ उसलाई आइसोलेसनमा राखेर उपचार गर्नु पर्यो। त्यो लकडाउन मात्रै होइन, लकडाउनसँग रिलेटेड चाहिँ खोज पडताल, निदान र उपचार। यो मुख्य कुरो कन्ट्याक्ट ट्रेसिङ र यो पिसिआर परीक्षणमा चाहिँ हामी चुकेकै हौ, तपाईँको निष्कर्ष पनि यही हो? यसलाई अझ जति अवस्थामा छ यसलाई हामीले समुदायमा एग्रेसिभ रूपमा लगेर स्क्रिनिङ गर्नुपर्छ। त्यो नगरेसम्म हामी कहाँ कहिलेसम्म कति छन्, कसरी आइसोलेसन राख्ने भने एकैचोटि एकै दिन 25 जना 30 जना 100 जना देखिने अवस्था चाहिँ जहिले पनि रहन्छ जबसम्म हामीले यो एग्रेसिभ रूपमा निदान गर्दैनौँ। डाक्टर साहब, जस्तो तपाईँ अब विश्व स्वास्थ्य सङ्गठनको क्लोज टिममा बसेर पनि काम गरिरहनु भएको छ, हामीले समाचार माध्यममा आएका कुराहरू भन्दा पनि खास गरी विश्व ब्याङ्कले यो विश्व ब्याङ्क बनाए WHO ले यो विश्वमा फैलिरहेको कोरोना महामारीलाई चाहिँ कसरी लिएको छ? यो मानवीय अवस्था हो, मानवीय आपात हो। यसमा सबै संसारका सबै किसिमका मान्छेहरू एक भएर यसको विरुद्धमा हामीले लड्नुपर्छ। लड्ने भन्दै गर्दाखेरि 21औं शताब्दी हेल्थ सेक्युरिटीको शताब्दी हो। त्यसले गर्दाखेरि हाम्रा बानी व्यवहार सुधार्नु पर्यो, सोसियल डिस्टेन्सिङ कायम गर्नु पर्यो, यसका उपयुक्त औषधि र भ्याक्सिन्स डेभलपमेन्टमा सपोर्ट गर्नु पर्यो। त्यो भन्दै गर्दा विश्व स्वास्थ्य सङ्गठनले विभिन्न राष्ट्र, विभिन्न डोनरहरूसँग कोअर्डिनेट गरेर यसको ट्रायलको लागि, यसको इमिडिएट रिलिजको लागि प्रोसेस गरिरहेकै छ र सक्दो चाँडो अब 6 महिनादेखि 1.5 वर्षभित्र यसको भ्याक्सिन आउने सम्भावना छ। औषधिहरू ट्रायलमा गइसकेका छन् र सम्पूर्ण विश्व एक भएर लागिराखेको अवस्था छ। जस्तो अब यो भ्याक्सिनको कुराकानी गर्दा गर्दै जस्तो नेपालमा चाहिँ अब यो झन्डै 1.5 महिनाको अवधिमा कोरोनाको संक्रमण देखिएपछि पनि मान्छेहरू सहजै रूपमा रिकभर भइरहेको अवस्था पनि छ। कतिपयले यसलाई रोग प्रतिरोधात्मक क्षमता उच्च भएर पनि यस्तो भएको हो नेपालमा भन्ने तर्क पनि गरिरहेछन्। यसमा कतिको सत्यता छ डाक्टर साहब? यो सबै अहिले कुनै इभिडेन्सले भन्दा नि यो हाइपोथेसिस हो, हामी कहाँ किन आएन भन्ने अवस्थामा हिजो मात्रै क्यानाडाबाट प्रकाशित एउटा जर्नलले के भनेको छ भने हाई अल्टिट्युडमा बस्ने मानिसमा चाहिँ यसको संक्रमण कम हुन सक्ने सम्भावनासम्म भनेको छ। अहिलेसम्म यसको इम्युनिटी पासपोर्टको कुरा WHO ले एउटा रिलिज गरिसकेको छ। यो एकचोटि भएपछि फेरि पनि संक्रमण भइराखेका मान्छे भेटिएको हुनाले यो कतिन्जेल बस्छ, कतिन्जेल रिइन्फेक्सन हुँदैन भन्ने अहिलेसम्म तथ्य आइसकेको छैन। यो अनुसन्धान स्तरमै छ। भनेपछि यो तथ्यमा आधारित भएर आएको धारणा होइन, यसको पछाडि तथ्य कम छ। जस्तो अब अलिकति हामी कार्यक्रममा अन्त्यतर्फ आइसकेका छौँ, एकदम संक्षिप्त जवाबको अपेक्षा पनि गर्छु तपाईँसँग। अब चाहिँ यो दोस्रो पटक पनि संक्रमण देखिनुको कारण चाहिँ के हो? यसमा नर्मल्ली यो भाइरसहरूमा एकचोटि संक्रमण भएपछि केही महिना केही वर्ष त्यसको चाहिँ विरुद्धमा हाम्रो शरीरले लड्ने क्षमता एन्टिबडी प्रोडक्सन गर्छ। त्यो एन्टिबडीले गर्दाखेरि पुनः संक्रमण हुँदैन भन्ने हो। तर यो भाइरस चाहिँ हरेक 4-5 जेनेरेसनमा म्युटेसन भएर नयाँ नयाँ किसिमको देखिएको भन्ने केही तथ्यहरू बाहिर आएका छन् र कहिलेकाहीँ
त्यो टेस्ट गर्दाखेरि स्याम्पल लिँदाखेरि त्यो भाइरसको लोड 10 भन्दा कम भयो भने त्यो नदेखिने अवस्था आउन सक्छ र मान्छेको आफ्नै नर्मल इम्युनिटीमा पनि कहिलेकाहीँ इम्युन सप्रेसन भएछ कम भएको छ भने त्यो देखिन सक्छ। रिइन्फेक्सन चाहिँ संसारभरि नै के देखिया छ भने यो भाइरसमा रिइन्फेक्सन भइराखेको अवस्था। हजुर, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर घिमिरे। धन्यवाद अनिलजी। र तपाईँ मार्फत सबै श्रोतालाई दूरीमा बसौँ, अरूलाई बचाउँ, आफू पनि बचौँ र रोग लाग्यो भने स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। पक्कै पनि। हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्था, परीक्षणको प्रभावकारिता, खास गरी कोभिड-19 लाई नियन्त्रण रोकथाम गर्ने सरकारी प्रयासको प्रभावकारिताका विषयमा केन्द्रित रहेर सूक्ष्म जीव विज्ञ डाक्टर प्रकाश घिमिरेसँग छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी सागर खड्का र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।